Look, drugs have a malade. आदरणीय देशभक्त विकासवादी मेयर साहब सर आज वहाँ को कार्यकक्ष में भेट पाइयो म यो सुनिमा पारो हामीलाई हजुरलाई केही पनि सहयोग गर्नु भनेको तपाईँको इच्छा चाहिँ दिएन अनि यहाँ आएर सहयोग गर्न भनेको म सहयोग थियो रकम थियो हाम्रो चाहिँ नि श्रमकै कुरा पढाउनु पर्यो भनेर पाठ्य पुस्तक रेडी गरेका थियौँ क्या होइन यो सिक्स्थ स्ट्यान्डर्डमा मात्रै छ हामीले अहिले गरेको अब नेक्स्टतिर गर्दै जानुपर्छ यसपालि मैले यो सुरु गरेर आएँ म आशा गर्छु कुनै दिन मेयर साहबको यो श्रम संस्कृतिको विषयमा समाजशास्त्रीहरूले पिएचडी नै गर्ने किनभने सम्भवतः कुनै स्टोरमा आउनुभयो र त्यहाँ चौचौ परीक्षण गर्दा प्याकेजिङ गजब उत्कृष्ट तर भित्र खत यहाँ चाहिँ जस्तो हजुरले अखाद्य पदार्थ जङ्क फुड र डिफरेन्स चाहिँ के भयो भने पहिला अब असोजदेखि नै देखिन्थ्यो पानीको समस्या अहिले चाहिँ हामीले चैतसम्म चाहिँ धानेको छौँ क्या अहिले आएर चाहिँ तपाईँको यो बिजुली यो फेरि अब एकदम तिनवटा घाम लागिरहेको जस्तो छ भाइ मैले यो धरान आउँदाखेरिको यो अवस्था हेरेँ कि त्यहाँ उता धरान जब इन्ट्री गरियो नि यसको हरियाली खास गरी अब इटलीदेखि आउने बाटो नि त्यति फलाइदियो छ अहिले मौसम राम्रो भएकोले न त त्यहाँको त्यो उसले गर्दाखेरि यस्तो गर्मी हुने भने त त्यहाँ त है हैरान भइन्छ स्वागत छ धरानमा धेरै अगाडिदेखिको धोको आदरणीय देशभक्त विकासवादी मेयर साहब छ आज उहाँको कार्यकक्षमै भेट्न पाइयो सधैँ मलाई के अरे गर्नुहुन्छ के अरे एउटा रुद्राक्षको माला लिएर आऊ भाइ हो मलाई यहाँ काठमा लगाइदिएको यतै आउनुहोस् यतै आउनुहोस् हुन्छ अब यहाँ बस्नुहोस् यहाँ यो विशेष कुर्सी हो यो पछिको यो विशेष कुर्सी हो खुसी लाग्यो अनि तपाईँ कता इलामतिर पुग्नु यसो हजुर त्यहाँ के अरे सूर्यकै रहेछ अझैसम्म चाहिँ के देखिन्छ मैले आश्चर्य चाहिँ मलाई के लाग्यो भने केवल 10-15 दिनको प्रचारको बावजुद पनि जसरी अब हाम्रो नरेन्द्र सिंह खैगुमज्यूले मोदीले जुन अभूतपूर्व सफलता प्राप्त गर्नुभयो देशवासीले चाहिँ यसमा तपाईँको सफलता भनेर जोडेका छन् काङ्ग्रेसको रुखलाई टक्कर दिन सक्नु भने नटेर्छौँ दैलो र अरू सकारात्मक जे होस् अब यति पनि अब खेलज्यूको लागि ठुलो उपलब्धि अहिले जो मत आएको छ खास गरी अब घन्टीले चितिसक्यो हिजो त एउटा झाँक्री अक्षता पनि फ्याँक्ने भ्याएको छ कि चितिसक्यो हो भनेर यस्तो हावादारी एक्जिट पोलहरू पनि भयो तर पनि अब हजुरकैमा पनि म देख्थेँ कि एक्जिट पोल नगरी ढङ्गले पोलाउने होइन त्यतिखेर बाहिरको बाहिरको मान्छेहरू छ रहेछ अब अहिले यथार्थ इलामले पस्यो के अरे सुभाषदाईको राम्रै छाप रहेछ त्यहाँ फेरि अलिक शिवव्यापी पनि भइदियो के अरे यो असारे बस्ती भनेको त्यो के अरे ऊ हो के अरे सखगास्ती कता त्यहाँ पल्लो त होइन नि पल्लो बाहिरको त्यो श्रम गरेको मात्रै गर्छु क्या अफिस काम गर्दिनँ यहाँ अफिसमा सबभन्दा धेरै अफिसमा बस्ने मेयर फेरि त्यो पनि हो फेरि रेकर्ड अर्को त्यो पनि छ है है रेकर्डै राख्नु कि म 10 नत्र अब त्यो बाहिर यता त्यता हुन्छ कहिले होइन ढिलो भने 10:30 आइपुग्छु अनि यहाँ सबै यो सिद्धि मात्रै मिस्छ एभ्री डे मेरो यही हेर्छु
तर मान्छेले चाहिँ उता श्रम मात्रै गरेको देख्छ अफिसमा बसेको के अरे यो यो काम गरेर चाहिँ मलाई यो पनि गर्न मन लाग्दैन क्या यस्तो त्यो भइहाल्छ भन्ने यो के हो यो बन्दै गरेको निर्माण एकछिन बिसाउ तपाईँको चाहिँ नि अनि तपाईँ चाहिँ नि आउनुभयो हजुर त्यहाँ घुम्नु भएको थियो त्यो सभा थियो त्यो दिन त्यो अहिले हिमालय पनि सभा थियो यता म बोल्दै थिएँ हजुरहरू यता बोल्दै हुनुहुन्थ्यो फेरि यो चुनावी चटारोमा हप्ताहरूमा मान्छेलाई आफ्नै बातचित गर्ने फुर्सद पनि हुँदैन युद्ध हिसाबै थियो अन्तिम अन्तिम दिन थियो अनि हाम्रो महागायक राजेश पाल राईहरू पनि आउनु भएको छ खासमा अब भइदियो के भने हजुरले त मेरो भिडियो हेर्न भ्याउनु भएको छैन हो या कतिपय साथीहरूले हेर्नु म यो सुन्नेमा पारो हाल्दा हजुरलाई त्यही पनि सहयोग गरौँ भनेको तपाईँको इज्जत चाहिँ दिएन अनि यहाँ आएर सहयोग गर्न भनेको म सहयोग थियो रकम थियो यहाँ एकजना हिमालजी हुनुहुँदो रहेछ कि यो कता लालतिर उहाँ चाहिँ क्यान्सरले एकदम ग्रस्त अनि उहाँलाई पहिलो किमो गर्नको लागि नै 55,000 चाहिने रहेछ अनि मसँग त्यो पर्याप्त नभएर बरु सरसापट उतैबाट काठमाडौँबाट गएर त्यहाँ 55,000 सहयोग गरिदिएँ यो पटक त्यो बिरामी बाबुलाई बचाउने सिलसिलामा मैले यता अलिकति यो पटक मैले सही भन्नुभयो अर्को पटक भइहाल्छ सुनेमा पाएर हाम्रो त लङ प्रोजेक्ट हो नि त कति वर्षमा कम्प्लिट हुने हजुरहरूको यो छिटै गरौँ भन्ने छ हाम्रो काम भइरहेको छ भइरहेछ भाइ सर कता गयो ए तिमीहरूले यहाँ हाम्रो चाहिँ नि श्रमकै कुरा पढाउनु पऱ्यो भनेर पाठ्य पुस्तक रेडी गरेर आइपुगेछ यहाँ श्रमदान श्रमदान छ यहाँ श्रमदान कल्चर होइन दुइटै संस्कृति श्रमको संस्कृति हाम्रो समाजको संस्कृति होइन त्यो बारेमा यहाँका मठमन्दिरहरू बताएको हाम्रो के फेसिलिटिज छन् ती कुराहरू होइन पर्यटनका सम्भाव्यताहरू के कुराहरू स्टडी हुन्छ सर यो होइन यो सिक्स स्ट्यान्डर्डमा मात्रै छ हामीले अहिले गरेको अब नेक्स्टतिर गर्दै जानुपर्छ यसपालि मैले यो सुरु गरेर आएँ म आशा गर्छु कुनै दिन मेयर साहबको यो श्रम संस्कृतिको विषयमा समाजशास्त्रीहरूले पिएचडी नै गर्ने किनभने यो एउटा विशिष्ट कुरा हो संसारमा यस्तो उदाहरणहरू दुर्लभ छन् हामीका श्रमको कल्चरै छैन त्यसलाई पनि यो रिसर्च गर्नुपर्छ त्यो विषयमा अनि पानीको अवस्था चाहिँ के छ पानीको अवस्था त अहिले त हाम्रो त खोला सबै सुकेर हाम्रो अहिले समस्या देखा परिरहेको छ हामीले चाहिँ नि कोकालेको चाहिँ चलिराखेकै छ अरू यतातिरको खोलाहरू हाम्रो अन्डरग्राउन्डको पम्प पनि लाइन गइरहन्छ त्यो खाने पानी भन्ने कुरा चाहिँ फेरि बिजुलीसँग रिलेटेड हुन्छ भूमिगत पानी चाहिँ त्यसले गर्दा सतहको पानीमा जोड दिनुपर्ने वन जङ्गल एउटा संरक्षणमा जोड दिनुपर्ने यता द्राक्षको मालाले म चतरा पनि त्यहाँ गएँ भाइहरू पनि जानु भएको थियो नौ त्यहाँ पनि हजुरको सम्झना गरेको महाकुम्भको अस्ति श्रमबार त हामीले त्यहाँ गुप्तेश्वर के अरे गुप्तेश्वर भनेर गुप्त बराहा मन्दिरको त्यो सिँढी बनाउने काम भइरहेछ त्यहाँ श्रम गरेको मेरो साथ मलाई काठमाडौँ र विदेशबाट आएका देशभरिका साथीहरूले एउटा क्वेसन छ खास गरी हाम्रो काठमाडौँ महानगरपालिकाको आदरणीय मेयर साहब बालन साहबहरूले अहिले वाइवाई छाउछाउको गुणस्तर टेस्ट गर्नु पनि
जसलाई एसिडको मात्रा व्यापक र त्यसले क्यान्सर लगायतका रोगहरू अगाडि खतरनाक कारण र उनीहरू आफै पनि निर्माण लगायत उनका छोराहरूलाई स्टुडियोमा बोलाएर सुरज सिंह ठकुरीले चौचौ पाउन लग्दा होइन एकदम गाह्रो माने उनीहरूको भोजनै होइन त्यो त्यो जङ्क फुड त्यो एकदमै तपाईँको विषाक्त अनि अस्ति धरानमा एउटा अर्को भिडियो पनि भाइरल भएको छ आजभन्दा हजुरको कार्यकालभन्दा अगाडिको हो त्यो तिलकजी हुनुहुन्थ्यो ग्यारेन्टी गरी अनि कसै पाहुनालाई स्वागत गर्न हाम्रो त चलन छ नि ए त्यो साउसाउ बाजे अन्डा बनाइदियो भन्ने खालको छ नि त खाँदा भाग्नु सक्छ अनि उहाँले पनि पाहुनालाई स्वागत गर्न गर्नुभएको छ वासै गनाएपछि त्यो जहाँ स्टोर थियो धरानको सम्भवत कुनै स्टोरमा आउनुभयो र त्यहाँ चौचौ परीक्षण गर्दा प्याकेजिङ गजब उत्कृष्ट तर भित्र खतम अब यहाँ चाहिँ जस्तो हजुरले अखाद्य पदार्थ जङ्क फुडलाई निषेध भन्दा पनि त्यसलाई कडाइका साथ जाँच गर्नुभएको छ खाद्य गुणस्तर प्रविधि चेक गर्ने हाम्रो के भइरहेको छ यहाँ धरानमा खास गरी त्यो वाइवाईको विषय पनि अस्ति हामीले पनि एउटा विषय गऱ्यो हजुर अनि पत्रिकाना गऱ्यौँ होला ए स्याम्पल टेस्ट अनि त्यसको लागि फेरि मुन्दा भाग्नु हो कि के हो भनेर चलिन् त हाम्रो मुन्दा छाकामा मलाई थाहा हुन्न त्यो त्यस्तो किन भयो भन्ने किसिमले आएको होला अनि बेला बेला हामी गराइरहन्छौँ त्यत्रो ठुलो ल्याब चाहिँ हामीसँग हुन्छ र यो जिल्लामा चाहिँ प्रदेशमै एउटा चाहिँ त्यो भएको छ के अरे क्युसी भन्छ के अरे एसुरेन्स भन्छ त्यो अन्तर्गत मान्छेहरू आएर भने यो यसो हजुरहरूले एउटा प्रयत्न पनि गर्नुभएको यो धरानलाई ड्रग फ्री र क्राइम फ्री सिटी बनाउने कुरामा लगभग तपाईँले एउटा लक्ष्य पनि आएको छ त्यसको लेटेस्ट अपडेट यसमा त त्यही हो अब हाम्रो के अरे औषधि कौशलहरूलाई हामीले चाहिँ घरिघरि भनिरहन्छौँ सरकार सूचना पनि आउँदैछ हाम्रो अभियान पनि छ अभियन्ताहरूलाई पनि पठाउँछौँ अनि बजारतिर गएर युजर्सहरू घटेको तर्फबाट देखियो नि युजरहरू अहिले मलाई पनि त्यसै लाग्छ लाग्नु तर छिटो पकडो परिराखेको जस्तो घटना चाहिँ भइरहेको छ पहिला जस्तो त्यो मासमा हुने चाहिँ त्यस्तो चाहिँ छैन अनि मैले एउटा के पाएँ भने म धरान आजभन्दा 3 वर्ष अगाडि आएको थिएँ समय कस्तो भने हजुरसँग भेट भएको हजुरले एउटा सामाजिक मुद्दामा अगाडि बढाएको हाम्रो जीवन विश्वजी सम्मेलन गर्नुभएको थियो कतिवटा जङ्गलमा पानीको विषय त्यतिखेर तपाईँ 14 अब यस्तो थियो क्या त्यसमा चाहिँ के छ भने अहिले पनि पानीको उचाइ छ होइन अहिले अब यो कसरी छ भने फेरि प्रकृतिसँग चाहिँ मान्छे जुट्न नसक्छ रहेछ अब दुबईमा त्यत्रो एडभान्स देश अस्ति के भयो टाइपबाट अब हाम्रो पनि अब खडेरी गयो है खडेरी गइसकेपछि चाहिँ तपाईँको समस्याहरू अब देखा पर्दैछ हजुर त्यतिखेर चाहिँ त्यहाँ हामी किन आएको थियौँ भन्दाखेरि त्यहाँ त्यहाँबाट चाहिँ पानी सप्लाई हुन्छ क्या यता ल्याउनु पर्ने पानी चाहिँ ट्याङ्करले त्यहीँबाट लगेर चाहिँ यता बिक्री वितरण हुन्थ्यो अनि त्यो बिक्री वितरण गरे अनुसारको पैसा चाहिँ फेरि यहाँ नगरपालिकाले लिन्थ्यो क्या यहाँ सचिवालयकै अगाडि ती लामो लिस्ट हुन्थ्यो ट्याङ्करको होइन 30-35 वटा कतिले ट्याङ्कर बेचेर अन्यत्रै अरू व्यवसाय पनि गरिरहेको छन् अहिले त्यस्तो थियो त पहिला त म आउनु अघि त यति लामो हुने त्यहाँ अगाडि नै अनि कुन चाहिँ ट्याङ्करको नम्बर कति उसको यत्तिकै क्या है अहिले पनि अलिअलि त छ तर त्यस्तो साह्रो छैन र डिफ्रेन्स चाहिँ के भयो भने पहिला अब असोजदेखि नै देखिन्थ्यो पानीको समस्या अहिले चाहिँ हामीले चैतसम्म चाहिँ धानेको छौँ क्या अहिले आएर चाहिँ तपाईँको यो बिजुली यो फेरि अब एकदम 3 घाम लागिरहेको जस्तो छ भाइ त्यस्तो खालको स्थिति यो अर्को कुरो के हुँदो रहेछ भने जस्तो दिनदिनै अनुहार ऐनामा हेर्ने वा दिनदिनै भेटिरहने भाइ त्यो मान्छे उस्तै छ जस्तो लाग्छ हो तर ग्यापमा भेट्दै भने उसको चेन्ज थाहा हुन्छ भने जस्तै हो दिनदिन धरान घुम्नेहरूलाई धरान कति ब्युटिफुल भयो भन्ने थाहा हुँदैन म आफ्नो 3 इयर्स लगभग हजुर निर्वाचित हुनुभन्दा 1 वर्ष अगाडि म आएको थिएँ अहिले मलाई एउटा प्रत्यक्ष महसुस के भयो भने हुन त म यहाँ र मेरो बिचको आत्मीय सम्बन्ध हुनाले मैले तारिफ गरेँ जस्तो लाग्छ हर कसैले यो महसुस गरिरहेको छ धरान अहिलेभन्दा बढी
सफा सुन्दर हराभरा विकसित भएछ यहाँको भौतिक इन्फ्रास्ट्रक्चरहरू पनि राम्रो छ एउटा क्रेडिट चाहिँ के दिनुपर्छ भने होल यो पूर्वी भिजनको मलाई दुईवटा कुरा मन पर्यो पहिला योभन्दा अगाडिको विराटनगरको मेयर भीमजीले पनि राम्रो गर्नुभएको छ त्यहाँ भीम पराजुलीजी जे जस्तो अर्को मेयर त्योभन्दा अझ गजब गर्ने हजुर नै हो किनभने मैले यो धरान आउँदाखेरिको यो अवस्था हेरेँ कि त्यहाँ उता धरान जब इन्ट्री गरियो नि यसको हरियाली खास गरी अब इटहरीदेखि आउने बाटो नि त्यति फलाइदियो छ त्यसो पनि हजुरको योगदान छँदैछ अनि वन क्षेत्रको संरक्षण गर्ने कुरा है यता एकदमै तपाईँको पहिला अलिक फोहोर पनि हुन्थ्यो सिटीहरू पनि व्यवस्थित भएछन् ट्राफिकको कुराहरू पनि एकदम व्यवस्थित रहेछ यो महसुस मैले गरेँ अब हुन त भित्र म घुम्न पाएको छैन तर साथीहरूले चाहिँ धेरै राम्रो भयो भनेर सुन्नुहुन्छ हरियाली आदि इत्यादि हजुरको अभियान छ नि त्यो चाहिँ मलाई मन पर्यो रियली इम्प्रेस्ड खुसी लाग्यो हाम्रो श्रम पार्कतिर जानुभयो श्रम पार्क चाहिँ जानु पर्यो कहाँ उहाँ कुमार राई इलाममा हर्क पार्क भनेर बनाउनु भएको छ श्रम पार्क चाहिँ अब कति भयो ल साथीहरू अब श्रम पार्कतिर पनि लाग्नु किनभने अब मेयर साहबको समय अमूल्य छ फाइलहरू धेरै पेन्डिङमा राख्ने साथीहरू केही जिज्ञासा छ भने चिया खाने ठाउँ भेट्नु कहिले फेरि होइन म भोलि नै जाने मेरो निज गर्मी खान्छु गर्मी त गर्मी रमाउँछ त उता जाडो छ काठमाडौँमा तर काठमाडौँ राम्रो हो मौसम अलि मौसम राम्रो भएकोले न त त्यहाँको त्यो उसले गर्दाखेरि यस्तो गर्मी हुने भने त त्यहाँ त है हैरान भइन्छ मौसम मिल्थ्यो भने यता पठाइन्थ्यो कि यहाँको राम्रो मौसम कहिले भोलि प्रदूषण कति मान्छे ज्यादा हुन्छन् हुन्छ।